गर्नुपर्ने हुन्छ जुन चाहिँ हो क्वेसनर। अब यो एक किसिमको प्राइमरी डेटा कलेक्सन मेथड नै हो भन्न सक्छौं हैन। प्राइमरी डेटा कलेक्सन मेथड नै हो। यसमा एउटा मात्र प्रोसेस के हो भने हामीले क्वेशन्सहरु बनाएर अनि जसलाई पनि कुनै पनि माध्यमबाट आइदर बाइ इमेल और वेबसाइट को माध्यमबाट चाहिँ पठाउन सक्छौं है। अब हुन त शेड्युल पनि त्यस्तै थियो, तर शेड्युल वाज अलिकति डिफरेन्ट हैन। शेड्युलमा के छ भने पर्सनली भिजिट गर्नुपर्ने कुरा थियो। बट क्वेसनरमा के हुन्छ भने जसले क्वेसन बनाएको हो, जुन अर्गनाइजेसनले हैन अथवा इन्स्टिट्युटले अथवा रिसर्चरले त्यो डाटा लिन खोजिरहेछ उसको प्रत्यक्ष इन्भल्भमेन्ट हुँदैन। त्यसमा के हुन्छ भने उले कुनै एउटा माध्यमबाट चाहिँ रेस्पोन्डेन्ट भनेपछि जसलाई क्वेसन सोध्नु पर्ने छ, जसबाट क्वेसन हामीले डाटा निकाल्नु पर्ने छ, उनीहरुलाई चाहिँ कुनै पनि माध्यमबाट चाहिँ क्वेसन पठाएको हुन्छ र त्यो क्वेसनको एन्सर चाहिँ विथ द हेल्प अफ लिंक रिसिभ गर्छन्। विथ द हेल्प अफ लिंक चाहिँ रिसिभ गर्छन्। अब यसमा पहिला पोस्ट अफिसहरु युज हुन्थ्यो, अहिले चाहिँ इमेलहरु र वेबसाइटको माध्यमबाट चाहिँ युज गरिन्छ। अब अर्को कुरा शेड्युलमा के हुन्छ भने शेड्युलमा एन्सर्स बोलेर पनि आउन सक्छ है, बोलेर पनि आउन सक्छ। अनि हुन त यसरी आउँछ बोलेर पनि, के अरे अब कसैले बोलेर पनि आफ्नो एन्सर दिन सक्छ। यहाँ के भन्छ भने इट इज अ रिसर्च इन्स्ट्रुमेन्ट consisting of a series of questions। बुक छ होला सबैको। हामीले पहिला भ्याकै छैन स्केड्युल त हो र, कहाँसम्म भ्याक भएको र रेटिङ स्केड्युल पुगेछ हामी। ए त बाँकी छ। ल ठिक छ, म यो अब दुईटै कम्पेयर गर्दै गरौँला है। ल सबैको अगाडि बुक छ होला। त्यहाँ के भनेको छ भने इट इज अ रिसर्च इन्स्ट्रुमेन्ट consisting of a series of questions for the purpose of gathering information from respondent. It is sent to the concerned person with the request to answer the question and return the questionnaire. It is to be filled up by respondent. It is a valuable method for collecting wide range of information from the large number of individuals। हैन, यसमा के भयो त जसबाट हामीले इन्फर्मेसन लिनुपर्ने छ उसलाई चाहिँ सेट अफ क्वेशन्स पठाउने गरिन्छ। कुनै पनि एउटा मिडियमबाट यसमा डाइरेक्ट इन्भल्भमेन्ट हुँदैन रिसर्चरको, र रिटेन फर्म अफ एन्सर पनि लिन सकिन्छ, रिसिभ गर्न सकिन्छ। रिटेन फर्म अफ रेस्पोन्स चाहिँ रिसिभ गरिन्छ हैन। अनि यसलाई हामीले चाहिँ आफ्नो डेटाको रूपमा प्रयोग गर्न सक्छौं। नेक्स्ट इज टाइप्स अफ क्वेशनर। अब यहाँ बुकमा मेन्सन गरे अनुसार चाहिँ सबभन्दा पहिलो स्ट्रक्चर्ड क्वेशनर। यसमा चाहिँ अब यसलाई दुईटा कुरामा क्लासिफाई गरिहालौं, स्ट्रक्चर्ड एन्ड अनस्ट्रक्चर्ड। यसरी कम्पेयर गर्दा सजिलो हुन्छ हैन। स्ट्रक्चर्ड र के अनस्ट्रक्चरमा अब यहाँ शब्दबाट पनि थाहा हुन्छ। जस्तै हाम्रो क्वेशन्सहरु चाहिँ कुनै एउटा पार्टिकुलर सब्जेक्टमा
अर्डरमा रिलेटेड छ हैन, क्वेसन चाहिँ धेरै पनि हैन, थोरै क्वेसन्स र जुन हाम्रो रिसर्चको टपिक हो डाइरेक्टली त्योसँग रिलेटेड भएपछि त्यो चाहिँ के हुन्छ भने स्ट्रक्चर्ड हुन्छ। बट कुनै कुनै क्वेसन चाहिँ मेरो हेर्छौँ जस्तै कहिलेकाहीँ चाहिँ डाइरेक्टली टपिकसँग रिलेटेड पनि हुन्छ प्लस एक्स्ट्रा क्वेसनहरू पनि भयो हैन, जसमा बेसिक इन्फर्मेसनहरू राखेको हुन्छ, त्यसलाई हामी अनस्ट्रक्चर्ड भन्न सक्छौँ। स्ट्रक्चरमा जस्तै अब हाम्रो एक्जाम्पल भन्न सक्छौँ चाहिँ के अरे फर्म्सहरू भयो है, जस्तै कुनै कलेजमा भर्ना लियो भने हामी त्यहाँ फर्म्सहरू लिन्छौँ होइन। फर्म लिँदाखेरि चाहिँ त्यहाँ इन्फर्मेसन चाहिँ अनावश्यक इन्फर्मेसनहरू पनि हुन्छन्, जस्तै फर इक्जाम्पल तिमीले ब्याचलरमा भर्ना लिनु भने त्यहाँ रिक्वायर्ड डाटा के हुनुपर्छ, ब्याचलर लेभलमा भन्नाले रिक्वायर्ड डाटा नाम हैन, स्टुडेन्टको नेम, उसले प्लस टू लेभल पास गरेको, कति पर्सेन्टले पास गर्यो, कुन कुन विषय पढ्यो, यति चाहिँ रिक्वायर्ड इन्फर्मेसन हुन्छ एउटा फर्मको लागि। तर त्यसमा के गरिन्छ भने बुवा आमाको इन्फर्मेसन हुन्छ, उसको पहिलाको स्कुलिङको 9-10 को पनि हुन्छ, त्यो सबै इन्फर्मेसन हुन्छ। त्यो भनेपछि के भयो त हाम्रो चाहिने इन्फर्मेसन भन्दा अलिकति बढी इन्फर्मेसन लियौँ। तर अनस्ट्रक्चरमा के भयो त, अब हुन त नर्मली अनस्ट्रक्चरको प्र्याक्टिस छैन हैन, तर खासमा अनस्ट्रक्चर के भने मात्र स्टुडेन्टको नेम, उसको के अरे त्योभन्दा पहिला उसले पढेको सब्जेक्टको नम्बर अनि विषय कति छ त्यति जानेपछि त उसको त भर्ना हुनुपर्ने हो नि एउटा ब्याचलर लेभलमा। तर त्यस्तो हुँदो रहेनछ, त्यहाँ अझ धेरै इन्फर्मेसन आउँछ। स्ट्रक्चर र अनस्ट्रक्चरमा के भयो भने हामीले कम्पेयर गर्न सक्छौँ। यसमा चाहिँ मोर क्वेसन्सहरू हुन्छ, यसमा चाहिँ लिमिटेड क्वेसन्सहरू हुन्छ, यसमा चाहिँ डाइरेक्टली रिलेटेड to research यसमा चाहिँ सर उल्टो भएन? हजुर उल्टो भएन र? उल्टो हैन होला, some extra also question उल्टो भयो र? मलाई त त्यस्तै लागिरहेको थियो, त्यही भएर पखमा हेर्छु है म। तपाईँले अहिले स्ट्रक्चरमा लिमिटेड क्वेसन हुन्छ भन्नुभएको छ नि त हैन, अनि स्ट्रक्चरमा चाहिँ नचाहिने क्वेसन हुन्छ हुँदैन? ए होइन, भन्दाखेरि उल्टो भयो जस्तो लाग्छ, भन्दाखेरि उल्टो भयो। स्ट्रक्चरमा चाहिँ के भने एक्स्ट्रा क्वेसन हुन्छ, अनस्ट्रक्चरमा लिमिटेड हुन्छ हैन, डाइरेक्टली रिलेटेड हुन्छ है, भन्दाखेरि उल्टो भयो। ठिकै छ, यही हुन्छ कहिले काहीँ जे छ भने यहाँ लिङ्गपछि कन्फर्म हो। अनस्ट्रक्चर के भयो त के अरे डाइरेक्टली रिलेटेड भयो, स्ट्रक्चर भनेपछि के भयो त समयका डाइरेक्टली रिलेटेड प्लस समय। फर इक्जाम्पल चाहिँ स्कुल फर्म्स है, यसमा चाहिँ के हुन्छ भने चाहिँ भन्दा नदिने इन्फर्मेसन पनि लेखेका हुन्छ होइन। अनि यसमा चाहिँ अब एक्जाम्पलमा हामी के लेख्न सक्छौँ भने के अरे यसमा एक्जाम्पल के लेख्ने, त्यस्तो एक्जाम्पल छैन। इन्ट्रान्सको फर्ममा ठ्याक्क ठ्याक्क हुन्छ, इन्ट्रान्सको फर्ममा 3-4 वटा मात्र खोल्नु। ए त्यो पनि भन्दा पनि हुन्छ, नभए हाम्रो के अरे एडमिट कार्डहरू हुन्छ नि, एक्जामको एडमिट कार्डहरू, त्यसमा चाहिँ एक्जामको लागि जति इन्फर्मेसन चाहिन्छ त्यति मात्र हुन्छ कि, तर फर्ममा धेरै कुराहरू हुन्छ है, त्यो हामी भन्न सक्छौँ। अब यहाँ अझ एक्जाम्पलहरू पनि त्यहाँ युज्ड इन के अरे सोसल प्रब्लम अनि एडमिनिस्ट्रेटिभ पोलिसिजमा छ।
अनि यो चाहिँ अब यसमा Time of intervals. Guide received from पर्सनल एक्सपिरियन्स भन्न सकिन्छ है। ल यो दुईटा यो भयो होइन, स्ट्रक्चर्ड एन्ड अनस्ट्रक्चर्ड। अब यसपछि अर्को हेरौँ, क्लोज्ड एन्ड ओपन। क्लोज्ड एन्ड ओपन क्वेसनर। क्लोज्ड एन्ड ओपन क्वेसनर। अब क्लोज भनेपछि कसो भने नामबाट थाहा हुन्छ, यदि सर्टेन व्यक्तिलाई मात्र अथवा सर्टेन एरियालाई मात्र भने जे पनि सर्टेन भयो कि लिमिटेड एरियालाई लिमिटेड पर्सनलाई लिमिटेड टाइमलाई भएको क्वेसनर भनेको क्लोज्ड हो होइन। लिमिटेड एरिया अथवा रेस्पोन्डेन्ट अथवा टाइम त्यो भने क्लोज भयो होइन। ओपन भनेपछि ओपन टु अल भनौँ न, ओपन टु अल है। जस्तै के अरे हामीले कुनै पनि एउटा रिसर्च गर्दाखेरि यदि शहीद स्मृतिकैमा कुनै रिसर्च भइरहेछ भने हाम्रो एरिया कति हुन्छ त, शहीद स्मृति एरियाभित्र भएको स्टुडेन्ट हुन्छन्, त्यो लिमिटेड भयो। तर होइन, हामीले देशभरिका गरिरहेछ भने त जो पनि ओपन भयो त्यो रिसर्चको लागि, त्यो डेटाको लागि, त्यो क्वेसनको लागि होइन। फर इक्जाम्पल तिमीलाई मानौ तिमीले एउटा रिसर्च पायो, एउटा विद्यार्थीले वाट इज द क्वालिटी अफ एन्सेल डेटा होइन, त्यसको लागि तिमीले क्वेसन्सहरू बनाउँछौ, नाम के हो, त्यो रेस्पोन्डेन्टको नाम के हो, त्यसपछि उसले कुन सिम युज गर्छ, त्यसपछि उसले 3G र 4G मध्ये कुन चाहिँ बढी युज गर्छ, 4G कति घन्टा युज हुन्छ, अनि के अरे उसको रेस्पोन्स रेट के छ 4G मा, त्यो फर्म बनाउँदाखेरि तिमीले देशभरिका मान्छेले चाहिँ त्यो फर्म भर्न सक्छौ। त्यो चाहिँ के भयो, ओपन टु अल भयो है। त यदि तिमीले चाहिँ शहीद स्मृति कलेजमा वाइफाई को स्पिड के छ त्यसको तिमीले रिसर्च गरिरहेछौ भने त्यो चाहिँ क्लोज हुन्छ होइन। किन शहीद स्मृतिमा पढिरहेको विद्यार्थीले मात्र त्यो फर्म भर्छन्, अरूले फर्म भर्दैन है। त्यो के भयो त, क्लोज भयो। भनेपछि लिमिटेड विद्यार्थीले कि सरले? तिमीहरूले पाएन, विद्यार्थीले कि सरले? तिमीहरूले पाएन पाएन नि, पाए नि चल्दैन। मैले इक्जाम्पल भने नानी, अब यसलाई चाहिँ कहीँबाट जोडेर के अरे कुरा गर्नुहुन्न। एक्जाम्पल त बुझ्यो नि तिमीहरूले? बुझे सर, बुझे सर हो है। लिमिटेड एरिया लिमिटेड रेस्पोन्डेन्टमा गऱ्यो भने त क्लोज क्वेसनर भयो होइन। अनि एकदमै ठुलो एरियामा गर्न सक्यो भने त्यो चाहिँ जसलाई पनि ओपन छ, जसले पनि रिप्लाई गर्न सक्छ, यसमा कसैको पनि के अरे रेस्ट्रिक्सन हुँदैन, त्यो केसमा चाहिँ हुन्छ। त्यसपछि प्लस अझै अर्को पनि यसलाई हामीले छुट्याउन सक्छौँ। जस्तै एउटा अझै कुरा यसमा क्लोज ओपनमा आउँछ भने यदि लिमिटेड एन्सर्स छ भने होइन, जस्तै तिम्रो 5वटा क्वेसन भयो, 5वटा क्वेसनमा अब प्रत्येक क्वेसनको एन्सर त आउँछ, अनि त्यो एन्सर चाहिँ तिमीले अब 1 नम्बर 2 नम्बर 3 नम्बर मध्ये कुनै एउटा एन्सर छ भनेको अब्जेक्टिभ टाइप के होइन, अब्जेक्टिभ एन्सर दियो। यहाँ चाहिँ ओपन एन्सर, जस्तै क्वेसन छ यसको एन्सर चाहिँ ब्ल्याङ्क छ। अब यहाँ कसले जे पनि लेख्न सक्छ नि त, जति ठुलो पनि लेख्न सक्छ, जति सानो पनि लेख्न सक्छ, उसको जे भ्यूमा छ मनमा त्यो लेख्न सक्छ। तर यसमा के हुन्छ, आइदर दिस अर दिस अर दिस, तीनटा मध्ये कुनै एउटा मात्र उसले अप्सन पाउँछ भने दिस इज अल्सो अ क्लोज क्वेसन आएर है। यसलाई मैले दुई किसिमले चाहिँ डिफाइन गरे क्लोज क्वेसन आरलाई। एउटा के अरे लिमिटेड रिजनमा लिमिटेड रेस्पोन्डेन्टको लागि, अथवा अर्को चाहिँ लिमिटेड एन्सर्स भएको, हामीले धेरै एन्सर चाहिँ दिन सक्दैनौँ होइन। जे हाम्रो अप्सन दिएको छ त्यहाँमध्ये एउटा अप्सन होइन भनेर मात्र खालको एन्सर दिन पर्यो भने हो। अनि यसमा चाहिँ ओपनमा के हुन्छ भने ठिकै छ, नट गुड नट सो ब्याड भनेर पनि लेख्न पाए नि त, त्यो भनेको ओपन भयो, ओपन क्वेसन आएर भनेको। यसमा मान्छेले आफ्नो फ्रिली चाहिँ
आफ्नो भ्यूजहरू लेख्छ, यसमा चाहिँ फ्री हुँदैन, यसमा चाहिँ रेस्ट्रिक्सन हुन्छ हैन। यो दिएको भ्यूज मध्येबाट उसले एउटा चुज गर्नुपर्ने हुन्छ। नेक्स्ट अब भयो यहाँ पिक्टोरियल क्वेसनर। अब नामबाट थाहा भइरहेको छ क्वेसन्समा अथवा एन्सरमा जो पिक्चर इन्भल्भ छ भने इन द फर्म अफ पिक्चर हैन। यो नर्मली कहाँनिर युज हुन्छ भने जहाँनिर अनएजुकेटेड पर्सन छन्, रेस्पोन्डेन्ट भयो भने फोटो हेरेर त बुझ्छ नि त, के अरे स्मल चिल्ड्रेनहरू छन्, त्यस्तो ठाउँमा चाहिँ हामीले पिक्चरको फर्ममा चाहिँ क्वेसनर बनाउने गर्छौं र त्यहाँबाट डेटा निकाल्ने गर्छौं। 4 नम्बरमा मिक्स्ड क्वेसनर। अब मिक्स भनेपछि यहाँ मिक्स अफ ओपन एन्ड क्लोज पनि हुन्छ, मिक्स अफ पिक्चर एन्ड नन पिक्चर पनि हुन्छ है। अब मिक्स अफ स्ट्रक्चर एन्ड नन स्ट्रक्चर यो चाहिँ हुँदैन, किनभने अब स्ट्रक्चर एन्ड नन स्ट्रक्चरको मिक्स भनेकै नन स्ट्रक्चर हो कि, यो चाहिँ हुँदैन। यो दुईटा हुन सक्छ। ओपन एन्ड क्लोज जस्तै 10 वटा क्वेसन मध्ये 5 वटा क्वेसनको एन्सर ए मध्ये एउटा दिनुपर्छ भनेर लेखिहाल्यो, अनि अरू क्वेसनको चाहिँ के अरे ओपन राखिदियो। जस्तै फर इक्जाम्पल कुनै फर्म छ अनि फर्ममा ब्याचलरमा भर्नको लागि एउटा फर्म बनाएको छ हामीले। अब त्यहाँमध्ये कुन चाहिँ सेलेक्ट गर्ने हो, साइन्स सेलेक्ट गर्ने, ह्युमेनिटिज सेलेक्ट गर्ने कि म्यानेजमेन्ट सेलेक्ट गर्ने, यो चाहिँ के भयो त क्लोज भयो। तर त्यहीँनिर चाहिँ अब हामीले चाहिँ राख्दाखेरि योर भ्यू एबाउट आवर क्याम्पस लेख्नु, यो चाहिँ ओपन हुन्छ हैन। यो दुईटै कुरा एउटै फर्ममा मेन्सन हुन सक्छ नि त हैन। कुन चाहिँ लेभलमा भर्ना गर्ने हो त्यहाँ रेस्ट्रिक्सन हुन्छ, तर भ्यूज एबाउट आवर क्याम्पस भनेपछि ओपन हुन्छ, जेसुकै लेख्न पाए, गुड ब्याड नट गुड, म पढ्न चाहदिनँ अथवा म यहाँ पढेर धेरै खुसी छु भन्ने कुराहरू चाहिँ मजाले लेख्न सक्छ। यो चाहिँ के भयो त मिक्स अफ ओपन एन्ड क्लोज भयो हैन। यस्ता खालको हामीले क्वेसनरलाई मिक्स्ड क्वेसनर भन्छौँ। ठिक छ, यहाँसम्म कसैलाई कुनै अप्ठ्यारो? हेलो सर छैन, बट नसोध्नु है। ल अब मेरो पालो सक्यो, तिमीहरूको पालो। कहाँसम्म भएको थियो अरे? रेटिङ सेड्युल होइन। अब इन्टरभ्यू सेड्युल यो लास्ट अस्तिको चाहिँ छुटेको रहेछ। ल इन्टरभ्यू सेड्युलको बारेमा भन्छ। सेड्युल भनेको हामीले अस्ति पढेको चाहिँ मेथड अफ डेटा कलेक्सन है। आज हामीले पढेको चाहिँ क्वेसनर हो। यहाँ सेड्युलमा अलिकति छुटेको रहेछ भन्ने कुरा आयो, त्यही भएर डिस्कस गरिहालौँ है। अब मुस्कानले नै भन्छ इन्टरभ्यू सेड्युलको बारेमा। केको बारेमा? इन्टरभ्यू सेड्युलको बारेमा कि इन्टरभ्यू किताबमा हेरेर पढेर भन न, किताबमा बाहिर जानु छैन। ल सर एकचोटि पढ्छु नि भन्छ है।
ल शालिग्रामले चाहिँ इभ्यालुएसन सेड्युल र इन्स्टिट्युसनल सर्वे सेड्युल पढ्दै गर है। ल ल म भन्छु है अब। ल इन्टरभ्यू स्केड्युलमा चाहिँ इन्टरभ्युअर जसले इन्टरभ्यू लिने हो त्यसको लागि एउटा गाइडलाइनमा प्रोभाइड गरे हुन्छ। त्यसको त्योसँग चाहिँ एउटा क्वेसनको सेट नै हुन्छ जसको इन्स्ट्रक्सनमा चाहिँ त्यसले इन्टरभ्यू लिने गर्छ। अनि यो चाहिँ एउटा क्वेसन्सहरू एउटा पेपरमै हुन्छन् जसलाई इन्टरभ्युअरले चाहिँ के अरे टेबलमा फिर्ता गर्नुपर्छ होइन। ठिक छ, ल भयो। के अरे एउटा हामीले न्युजमा हेर्छौँ प्राय इन्टरभ्यू लिने मान्छेले चाहिँ सोधिरहेको छ नेपालमा यस्तो प्र्याक्टिस छैन होइन, हावातालमा सोध्ने हो। तर एक्चुअल प्रोसेस चाहिँ के हो भने कसैलाई बोलाएको छ, कुनै रेस्पोन्डेन्टलाई बोलाएको छ अथवा हामीले गाउँमै गएर चाहिँ इन्टरभ्यू लिइरहेको छौँ, कोही व्यक्ति इन्टरभ्यू ल्याएको छ भने त्यहाँनिर चाहिँ हामीले एउटा क्वेसन सेट बनाएर अनि लिने गर्छौँ र क्वेसन सेट बनाएर क्वेसन सोधेपछि त्यसको एन्सर पाएपछि त्यसलाई चाहिँ ट्याबुलेटेड गरेर चाहिँ हामीले जुन अफिसबाट जुन के अरे अथोरिटीबाट हामीले त्यो क्वेसन्सको गाइडलाइन पाएका छौँ त्यो गाइडलाइन पाएको ठाउँमा चाहिँ हामीले फेरि रिटर्न गर्नुपर्छ। हाम्रो यो खालको रेस्पोन्स लियौँ अनि यो खालको रेस्पोन्स आयो, त्यसलाई ट्याबुलेटेड गरेर चाहिँ फेरि बुझाउनु पर्ने हुन्छ। यस्तो खालको हामीलाई सेड्युललाई इन्टरभ्यू सेड्युल भन्छौँ। ल अब शालिग्रामले भन इभ्यालुएसन सेड्युल एन्ड इन्स्टिट्युसनल सर्वे सेड्युल। इभ्यालुएसन सेड्युल भनेर सर के अरे इन्स्टिट्युसनको बारेमा इन्फर्मेसनहरू लिने, फर इक्जाम्पल पर्सनल अफिसर मेसिन टुल्स इक्विपमेन्ट्सहरूको बारेमा चाहिँ इन्फर्मेसन लिन्छ भने त्यसलाई इभ्यालुएसन सेड्युल भन्छ। इन्स्टिट्युसनल सर्वे सेड्युल भनेर चाहिँ त्यही के अरे इन्स्टिट्युसनकै डिफ्रेन्ट डाटाहरू चाहिँ कलेक्ट गर्नेलाई चाहिँ अब इन्स्टिट्युसनल सर्वे सेड्युल भनिन्छ सर। मैले बुझेँ त्यही हो। अब तपाईँ ठिक छ, इभ्यालुएसन भनेको शब्दबाट थाहा हुन्छ। इभ्यालुएसन भनेको के अरे भेरिफाई गर्ने, राम्रो नराम्रो होइन, चल्ने खालको। जस्तै तिमीसँग एउटा के अरे पुरानो कम्प्युटर छ है, पुरानो एउटा कम्प्युटर छ अनि यो कम्प्युटरलाई अब के अरे तिमीले मानौ युज गर्न चाहन्छौ अब आफ्नो फर्दर रिसर्च अथवा जेस कुनै काम लागि होइन। अब तिमीले इभ्यालुएट गर्नु पऱ्यो कि तिम्रो कम्प्युटरले अब तिम्रो काम चाहिँ गर्न सक्छ कि सक्दैन, कम्प्युटर तिम्रो पर्फेक्ट छ कि छैन, तिम्रो कम्प्युटरले वर्ड एक्सेल पावर पोइन्टहरूलाई चल्न दिन्छ कि ह्याङ हुन्छ कि, यस्तो खालको गर्ने इन्सपेक्सन, यसलाई हामी इन्सपेक्सन भनौँ है, यस्तो खालको गर्ने इन्सपेक्सनलाई के भनिन्छ त के अरे इभ्यालुएसन सेड्युल भनिन्छ। त्यसमा के गर्छ त के अरे कम्प्युटरलाई इन्सपेक्सन गर्नलाई एउटा सर्टेन सेट अफ के अरे त्यहाँ फर्म बनाएको हुन्छ। सबभन्दा पहिला क्लक स्पिड कति हो, त्यसपछि सिपियु कुन हो, ऱ्याम कति छ, हार्ड डिस्क कति छ, अनि इन्सपेक्सन गर्ने मान्छेले के गर्छ त त्यो कम्प्युटरलाई चेक गरेर त्यो फर्म भर्छ होइन। फर्म भरेपछि उसले आफ्नो अथर के अरे जहाँनिर हो उसले अब जहाँबाट त्यो मान्छे आएको छ इन्सपेक्सन गर्ने मान्छे, उसले त्यो हेरेर अथवा स्पेसिफिकेसन नेटमा हुन्छ नि, यो स्पेसिफिकेसन भएको कम्प्युटरले चाहिँ वर्ड चलाउँछ अथवा एक्सेल चलाउँछ, उसले चेक गर्छ ल यो त ऱ्याम त पुगेन नि वर्डको लागि अथवा एक्सेलको लागि यो हार्ड डिस्क पुगेन नि भनेर उसले चेक गर्ने तरिका भनेको इभ्यालुएसन सेड्युल हो। अर्को पनि इक्जाम्पल जस्तै ल्याबमा तिमीहरूको अहिले नयाँ के अरे ल्याबमा नयाँ इन्स्ट्रुमेन्ट के आएको छ, सेन्ट्रिफ्युज मसिन छ केमिस्ट्री ल्याबमा हो। सेन्ट्रिफ्युज मसिन आएपछि इन्सपेक्सन हुन्छ। अब नेपालमा त प्र्याक्टिस छैन तर मेन कुरा के भने इन्सपेक्सन हुन्छ। हाम्रो ल्याबमा
कतिसम्म के अरे त्यो रोटेसन स्पिड राख्नुपर्छ त 3000 आरपिएम सम्म हैन, त्योभन्दा कम पनि चाहिन्छ, त्योभन्दा धेरै चाहिँ चाहिँदैन। अब त्यो भएपछि के हुन्छ त हामीले त्यो मेसिन आउने बित्तिकै पहिला फर्म बनाउँछौँ के अरे 100 आरपिएम मा कति मिनट 10 मिनट चलाएर हेर्ने ओके भयो कि भएन, 500 आरपिएम मा 10 मिनट चलाएर हेर्ने ओके भयो कि भएन, 1000 आरपिएम मा 10 मिनट चलाएर हेर्ने ओके भयो कि भएन। यसरी हामीले एउटा फर्म बनाउँछौँ। फर्म बनाइसकेपछि त्यो इन्स्ट्रुमेन्टलाई त्यही 100 आरपिएम मा चलाउनु 10 मिनटसम्म चल्यो ओके, फेरि 500 आरपिएम मा 10 मिनटसम्म चलायो चल्यो ओके। अनि यसरी चाहिँ हामीले क्वेसनर बनाएर चाहिँ त्यो इन्स्ट्रुमेन्टलाई इन्स्पेक्ट गर्छौँ, इभ्यालुएट गर्छौँ, यो इन्स्ट्रुमेन्ट हाम्रो ल्याबको लागि काम लाग्ने छ कि छैन। द्याट इज इभ्यालुएसन सेड्युल हैन। त्यसरी नै के भयो त इन्स्टिट्युसनल सर्भिस सेड्युल भनेपछि अब सिम्पल बुझिन्छ, कुनै पनि एउटा इन्स्टिट्युसनको बारेमा जानकारी दिनलाई हैन, सामान्य सोसाइटीमा त्यस बारेमा हामीले गएर सोधपुछ गर्ने एउटा पार्टिकुलर क्वेसन्सहरू बनाएर सबैलाई त्यही क्वेसन्सहरू सोधेर त्यसको डाटाबाट हामीले एउटा इन्स्टिट्युसनको बारेमा समाजको सोच के छ, उसको राय के छ, त्यस्तो खालको डेटा कलेक्सनलाई इन्स्टिट्युसनल सर्भिस सेड्युल भनिन्छ। ल ठिक छ। अब कन्टेन्ट अफ सेड्युल हैन, त्यो जुन क्वेसन आएर हुन्छ नि सेड्युलमा, जुन एउटा इन्टरभ्युअरले गएर सोध्छ हैन, पेपरमा गएर सोध्छ, त्यो कन्टेन्टको फर्मेट के हुनुपर्छ हैन। अब यहाँ 3टा पार्ट मेनली भनेको छ। फर्स्ट जेनरल पार्ट, दोस्रो मेन पार्ट, तेस्रो चाहिँ इन्स्ट्रक्सन पार्ट। जेनरल पार्टमा हामीले के कुराहरू इन्क्लुड गर्छौँ त, बुक हेर्दै गर तिमीहरूको अगाडि बुक होला। जेनरल पार्टमा हामीले जनरल इन्फर्मेसन एबाउट दि शेड्यूल इन्भेस्टिगेसन एन्ड रेस्पोन्डेन्ट हैन, के को बारेमा यो शेड्युल हो, कस्तो खाले रिसर्च हुँदो रहेछ र कस्तो खालको व्यक्तिले अथवा कसले रिप्लाई, कसको रेस्पोन्स हामीले रेकर्ड गर्दैछौँ, त्यो कुराहरू जानकारी, त्यो कुराहरू मेन्सन गरेको हुन्छ फर्स्ट पार्टमा, जेनरल पार्टमा। जस्तै हेडिङ अफ द सर्वे हैन, अब यसमा हाम्रो सर्वेको हेडिङ भनेको के अरे फर एक्जाम्पल के हुन सक्छ भने नेटवर्क स्ट्रेन्थ अफ एनसेल डेटा भनेर हाम्रो हेडिङ हुन सक्छ। नेम अफ द सर्वे कन्डक्टिङ अर्गनाइजेसन, कुन चाहिँ अर्गनाइजेसनले यो शेड्युल कन्डक्ट गर्दैछ। अब तिमीहरू गऱ्यो भने बिएससी थर्ड इयर स्टुडेन्ट्स अफ सहिद स्मृति क्याम्पस, लोकालिटी आफ्नै क्याम्पसभित्र गऱ्यो भने विदिन द स्टुडेन्ट्स विदिन द एरिया अफ सहिद स्मृति क्याम्पस, नभए इन द एरिया अफ खरेनी म्युनिसिपालिटी भनेर लेख्न पायो। जेनरल इन्फर्मेसन अफ रेस्पोन्डेन्ट हैन, नेम एड्रेस एज सेक्स भनेर हामीले छुट्याउन सक्छौँ, कसबाट हामीले इन्फर्मेसन दिएको हो, अनि कुन टाइममा, कुन बेलामा, कुन डेटमा इन्टरभ्यू लिएको हो, र तिमीहरू मध्ये को चाहिँ गएर त्यो इन्फर्मेसन लिएर आएको छ, इन्टरभ्युअरको त्यसको नाम र सिग्नेचर मेन्सन गर्ने गर्छौँ हैन। त्यो चाहिँ के भन्छ जेनरल पार्टमा। त्यसपछि मेन पार्टमा हामीले यो सबैभन्दा इम्पोर्टेन्ट पार्ट जसमा चाहिँ क्वेसन्सहरू राखिएको हुन्छ र इन्फर्मेसन जुन हामीले पाएका हुन्छौँ रेस्पोन्डेन्टबाट, त्यो कुराहरू चाहिँ यो मेन पार्टमा क्वेसनकै तल सकेसम्म टेबलको फर्ममा चाहिँ हामीले एन्सरहरू मेन्सन गरेका हुन्छौँ हैन। त्यसपछि इन्स्ट्रक्सन पार्टमा चाहिँ अब यो चाहिँ के अरे कसरी एउटा इन्टरभ्युअरले रेस्पोन्डेन्टको अगाडि आफ्नो कुरा राख्ने, त्यो कुराहरू मेन्सन गरेको हुन्छ हैन। जस्तै कुन तरिकाले उसले क्वेसन सोध्ने हैन। अब भनौँ न सिम्पल कुरा एकदम भनौँ न, जस्तै इन्टरभ्युअर क्लियर हुनुपर्छ, कन्फ्युजिङ हुनु हुँदैन, कन्फ्युजिङ क्वेसन सोध्नु हुँदैन, कन्फ्युज गराउनु हुँदैन हैन। अनि सिरियली क्वेसन सोध्नुपर्छ, एउटा क्वेसनको एन्सर पुरै सुनिसकेपछि बल्ल दोस्रो क्वेसन दिनुपर्छ। यस्ता कुराहरू चाहिँ के हुन्छ त इन्स्ट्रक्सन पार्टमा लेखेको हुन्छ है। नेक्स्ट
टपिक चाहिँ अब के छ त लिमिटेसन्स अफ सेड्युल टाइम कम छ त्यही भएर म अलिकति तिमीहरूसँग इन्टरेक्ट नगरिकन गइरहेको छु लिमिटेसन्स अफ सेड्युल सेड्युल हुन त धेरै नै इजी हो हैन र युजफुल पनि हो तैपनि केही लिमिटेसन्सहरू छन् यसमा यसको सबभन्दा ठुलो एक्जाम्पल के हुन्छ भने सेड्युलको एक्जाम्पल भनेको पपुलेसन सेन्सस जुन अहिले हुनेवाला मैले सुनेको छु 2078 मा हाम्रो जनगणनाको लागि चाहिँ सेड्युल बनाइसकेको छ कुन कुन क्वेसन सोध्ने जो चाहिँ नेपाल सरकारको वेबसाइटमा प्रिन्ट के अरे यसको पीडीएफ पनि हालिसकेको छ हैन यो चाहिँ ठुलो एकदमै पर्फेक्ट एक्जाम्पल हो सेड्युलको लागि क्वेसन्सहरू एउटा इन्स्ट्रक्सन्सहरू बनाएको छ र सोध्ने मान्छे आउँछ गाउँ गाउँमा र सोध्छ डेटाहरू लिन्छ त्यो एक किसिमको सेड्युल हो हैन अब यसमा लिमिटेसन के हुन्छ भने इट इज मोर एक्सपेन्सिभ किनभने यसमा चाहिँ मान्छे नै गएर सोध्नु पर्ने हुन्छ रिटन फर्म त हो तर हामीले चाहिँ के अरे कुनै पनि माध्यमबाट चिठीबाट पठाउन मिल्दैन तोकिएको व्यक्तिले नै गएर सोध्नु पर्छ हैन रिटन भए पनि त्यो एउटा मान्छे त्यहाँ एउटा एजेन्ट त्यहाँ हुनै पर्छ त्यहीबाट के हुन्छ त यो एक्सपेन्सिभ हुन्छ त्यसपछि एउटा मान्छे कहाँ गएर सोद्धाखेरि के हुन्छ भने टाइम कन्ज्युम पनि बढी हुन्छ अब जनगणना भनेको 1 वर्षसम्म 1 देखि 1.5 वर्षसम्म लाग्छ रे गर्नलाई त्यसपछि इट इज डेन्जर अफ इन्टरभ्युअर बायस यस जसले जुन एजेन्ट हुन्छ त्यसको सोचाइको अनुसार चाहिँ त्यहाँ हाम्रो रेस्पोन्सहरू फरक पनि पर्न सक्छ हैन उसले रिस उठेर आफ्नो बोलेको व्यक्तिको एन्सर नलेखेर अर्को पनि लेख्न सक्छ हैन इट इज डिफिकल्ट टु सेन्ड इनुमरेटर्स ओभर अ रिलेटिभली वाइडर एरिया हैन धेरै ठाउँमा पठाउन पनि गाह्रो हुन्छ हामी सुने पनि छौँ धेरै ठाउँमा जनगणना हुन सक्दैन यतिकै गाउँपालिकाले दिएको इन्फर्मेसनको आधारमा पनि जनगणना भर्ने गरिन्छ किन धेरै विकट ठाउँहरूमा पुर्याउन गाह्रो हुन्छ इट इज क्वाइट डिफिकल्ट to structured main questions and it may cause embarrassment to answer sensitive question and embarrassment question सोध्नेलाई पनि हुन्छ कोही एन्सर दिनेलाई पनि हुन सक्छ स्पेशली यस्ता क्वेशनहरू हुन्छन् जस बारेमा क्वेशन सोध्दाखेरि इन्टरभ्युअरलाई गाह्रो फिल हुन्छ म यो कसरी सोध्ने एउटा क्वेशनलाई हैन अनि कसरी एन्सर दिउँ दिने व्यक्तिले पनि अलिकति अप्ठ्यारो मान्न सक्छ त्यस्ता खालको पनि क्वेशन्सहरू हुन्छ यदि हामीले सिम्पल मेल पठाए नै सोध्ने मान्छेको थाहा हुँदैन कसैको अगाडि बोल्नु पर्दैन टाइप गर्ने हो पठायो क्वेशनरमा त्यो हुन्छ तर सेड्युलमा के भन्छ एउटा व्यक्तिले त्यही क्वेशन मुखले सोध्छ अनि त्यहाँ चाहिँ उसले इम्बेरेसमेन्ट फिल गर्न सक्छ यो सोच्दाखेरि राम्रो हुन्छ हुँदैन उसले अप्ठ्यारो फिल हुन्छ हुँदैन भन्ने खालको समस्याहरू पनि आउँछन् These are limitations of schedule. ल अब आजलाई यति नै मैले गरेँ भोलि पनि मेरो क्लास छ भोलि चाहिँ मैले क्वेशनरको बाँकी पार्ट चाहिँ तिमीहरूसँग इन्टरेक्ट गरेरै गर्छु है र त्यसपछि हामीले डिफरेन्सेस बिट्विन शेड्युल एन्ड क्वेशनर के हो थाहा पाउँछौँ अहिलेलाई हामीले के बुझेका छौँ भने शेड्युल भनेको पनि सेट अफ क्वेशन्स हो तर त्यसमा एउटा इन्युमिनेटर हुन्छ एउटा इन्टरभ्युअर हुन्छ क्वेशनर भनेको पनि सेट अफ क्वेशन्स हो तर त्यसमा प्रत्यक्ष इन्भल्भमेन्ट इन्टरभ्युअरको हुँदैन कुनै पनि माध्यमबाट रेस्पोन्डेन्टमा पठाइदिने हो यति हो मात्र डिफरेन्स हैन बाँकी अब हामीले भोलि अझ पढेपछि अझ धेरै कुराहरू क्लियर हुन्छ